नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। बडा दशैं अन्तर्गत आज हनुमान ढोकाको दशैं घरसहित घर घरमा फुलपाती भित्राइयो। नेपाली सेनाद्वारा टुडी खेलमा हर्ष बढाई। नवरात्रको 7औं दिन कालरात्रि देवीको पूजा आराधना। देशभरका प्रमुख शक्तिपीठमा भक्तजनको घुइँचो। दशैं नमनाउने खोकनावासीमा सिकाली जात्राको रमझम। आज रुद्रायणीको मूर्तिलाई खटमा राखी नगर परिक्रमा गराइयो। पूर्व राजा ज्ञानेन्द्रले यो वर्ष सर्वसाधारणलाई दशैंको टीका नलगाउने शक्तिपीठ दर्शनको कार्यक्रम पनि स्थगित। निर्वाचन आयोगद्वारा आगामी चुनावमा उम्मेदवारले गर्न पाउने खर्चको सीमा निर्धारण। प्रतिनिधि सभातर्फ 33 र प्रदेशतर्फ 23 लाखसम्म खर्च गर्न पाउने। उपत्यका बाहिर घर हुने अधिकांश दशैं मनाउन गएपछि काठमाडौँमा चहल पहल घट्यो। सार्वजनिक यातायातको संख्यामा पनि कमी। र इन्डोनेसियामा एक फुटबल खेलका दौरान भागदौड मच्चिँदा 174 जनाको मृत्यु, 180 जना भन्दा बढी घाइते। अब खबरको सिलसिला प्रारम्भ गरौँ आज फुलपाती सम्बन्धी प्रसङ्गबाट। नेपालीहरूको महान पर्व बडा दशैंको 7औं दिन आज घर घर र शक्तिपीठहरूमा फुलपाती भित्राइँदैछ। घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आज गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा भित्राइन्छ। नवरात्रको 7औं दिन दशैं घर वा पूजा कोठामा नै 9 दुर्गा मध्येकी 7औं कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गरिएको छ। प्रत्येक वर्ष आश्विन शुक्ल सप्तमी अर्थात् दुर्गा पक्षको 7औं दिन कालरात्रि देवीको विधिपूर्वक पूजा आराधना गर्ने वैदिक सनातनी परम्परा छ। प्राणी मात्रलाई कालले नष्ट गर्ने र काललाई पनि भगवती देवीले नष्ट गरिदिन्छन् भन्ने मान्यता पाइन्छ। यस्ती देवीको स्वरूपलाई कालरात्रि भनिन्छ। कालरात्रि कृष्ण बडको हुनका साथै यिनी भयङ्कर आकृतिको हुन्छन् भन्ने विभिन्न पुराणमा उल्लेख गरिएको छ। प्राणीलाई नष्ट गर्ने भएकैले यी देवीलाई कालरात्रि भनिएको पौराणिक ग्रन्थमा उल्लेख गरिएको छ। नवरात्रको पहिलो दिन असोज 10 गते सोमबार दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी जौको जमरा राखिएको थियो। त्यस्तै दिन घटस्थापना गरिएको स्थानमा 9 दुर्गा मध्येकी पहिलो देवी शैलीपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी, श्रीमद्देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। नवरात्रका अवसरमा देवीको आराधना गरी पूजा गरेमा शक्ति, ऐश्वर्य र विद्या प्राप्त हुने धार्मिक विश्वास छ। यसै आधारमा वैदिक सनातन धर्मावलम्बीले प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि नवमीसम्म दुर्गा देवीको विशेष आराधना गर्छन्। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्। दशैंको 7औं दिन आज हनुमान ढोका स्थित दशैं घरमा फुलपाती धार्मिक विधिपूर्वक भित्राइएको छ। हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिको व्यवस्थापनमा गुर्जुको पल्टन पञ्चे बाजाका साथमा सुरक्षाकर्मीसहित टोलीले आज गोर्खाबाट जमलमा ल्याइएको फुलपाती हनुमान ढोका स्थित दशैं घरमा भित्राइएको हो। गोर्खा दरबारबाट ल्याइएको फुलपाती काठमाडौँको हनुमान ढोका दरबारको दशैं घरमा भित्राइएको हो। गोरखाबाट धादिङको जीवनपुरसम्म
दशैँ अब यो घरका हनुमान पुजारीले ढोका र दरबार जीवनपुरबाट दशैँमा पृथ्वीनारायण जमलसम्म शाहले जब काठमाडौँबाट उपत्यका गएका प्रतिनिधिले जितिसकेपछि गोर्खा फुलपाती दरबारबाट ल्याउने चलन छ। फुलपाती हनुमान ढोका दरबार दशैँ घरमा भित्राउने एउटा परम्परा छ। समारोहमा नेपाली सेनाले तोप पड्काएर हर्ष बढाई समेत गरेको थियो। शुभ साइतको प्रतीकका रूपमा केराको बोट, दारिम, धानको बाला, हलेदो, मानवृक्ष, उखु, बेलपत्र, अशोकको फूल र जयन्तीलाई भित्राइन्छ। ऐतिहासिक तथा धार्मिक परम्परा अनुसार गोर्खाको गोरखकाली मन्दिरमा तयार गरिएको फुलपाती हनुमान ढोका दरबारमा भित्राइने चलन छ। पृथ्वीनारायण शाहले 1825मा कान्तिपुर राज्यमा विजय हासिल गरी राजधानी बनाएपछि गोर्खा दरबारबाट हनुमान ढोकामा फुलपाती भित्राउन थालेका थिए। सोही समयदेखि यो परम्पराले निरन्तरता पाउँदै आएको छ। बडा दशैँको 7औं दिन आज नेपाली सेनाले काठमाडौँको टुँडीखेलमा फुलपातीको हर्ष बढाई गरेको छ। हनुमान ढोका दरबारस्थित दशैँ घरमा फुलपाती भित्राएपछि अपराह्न सेनाले सैनिक मञ्च टुँडीखेलमा हर्ष बढाई समारोह गरेको हो। समारोहमा सैनिक हेलिकप्टरबाट पुष्पवृष्टि गरिनुका साथै राइफल र तोपबाट लहरे एवं एकट्ठा बढाई गरिएको थियो। त्यस्तै सेनाको टोलीले सो अवसरमा इज्जत अर्पण कवाच, विभिन्न गुल्मद्वारा बढाई, मार्चपास्ट सहितको बढाई र सैनिक ब्यान्डबाट मालाश्री र दुर्गा स्तोत्रका धुन समेत बजाइएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की लगायतको उपस्थिति थियो। देशभरका शक्तिपीठहरूमा आज पनि श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। काठमाडौँ उपत्यकाका भद्रकाली, नक्साल, भगवती लगायतका मन्दिरमा पनि भक्तजनको बाक्लो उपस्थिति देखिएको छ। यो दृश्य काठमाडौँ उपत्यकाको भद्रकाली मन्दिरको हो। विजयादशमीमा देशैभरका शक्तिपीठहरूमा पूजा आराधना र मेला लाग्ने गर्छ। सप्तमीका दिन बेलपत्र, धानको गाभा, अनार, अदुवाको बोट, उखु, केरा आदि 9 प्रकारका फलहरू घर घरमा भित्र्याइन्छ। भद्रकालीमा त अब नक्सल भगवती भयो, कलञ्चल भगवतीहरू, हामी शक्तिपीठहरू गोर्खाली भए योहरू शक्तिपीठ हुनुहुन्छ। उहाँहरूकै आशीर्वादले हामी बचेका छौँ। आज महासप्तमी, अब यही हो मन्दिर जाने, घरमा खानपिन गर्ने, यस्तै गरेर हो। अब यहाँबाट सङ्खटा जान्छौँ, अनि फेरि उहाँ पशुपति जान्छौँ, मखन पशुपति। वर्षा ऋतु सिद्धिएर शरद ऋतुको स्वागतका लागि नयाँ पालुवाहरू घरमा भित्र्याउँदा घरभित्रका भाइरस, ब्याक्टेरिया र विभिन्न प्रकारका नकारात्मक जीवाणुहरू पालुवाको प्रभावले घरमा रहँदैनन् भन्ने विश्वास छ। परापूर्व कालदेखि नै भगवानप्रति अब आस्था भएको भएर अब हामीले पनि अब आफ्नो सन्तानहरूको रोगी हराओस्, सोचेको कुरा पुरा होस् भनेर भगवानलाई हाम्रो परम्परा अनुसार 9 दिनसम्म हामीले पुज्ने नै हो। प्रमुख शक्तिपीठ मध्ये एउटा चाहिँ यहाँ आयौँ हामी। हाम्रो फुलपाती भित्राउने काम हुन्छ। अब यसलाई चाहिँ त्यही पूजा आर्जन अब मठ मन्दिरतिर गएर यसो आफ्नो धर्म परम्परागत अनुसारले पूजा विधि गरेर फुलपाती भित्राइन्छ। महारात्रिको 4 दिन महासप्तमी, महाअष्टमी, महानवमी र विजयादशमीलाई विशेष उल्लासका साथ विजयको रूपमा मनाउने परम्परा छ। क्यामेरामा कुमार मानन्दरका साथ कमल जोशी, काठमाडौँ। यसपटक दशैँमा पूर्व राजा ज्ञानेन्द्र शाहले शक्तिपीठको दर्शन नगर्ने र सर्वसाधारणलाई टीका पनि नलगाइदिने भएका छन्। पूर्व राजा शाहले निर्मल निवासबाटै शक्तिपीठप्रति भक्तिभाव प्रकट गर्ने कार्यक्रम रहेको ज्ञानेन्द्र शाहको सचिवालयका तर्फबाट फणी पाठकले जानकारी दिएका हुन्। नागरिक जनजीवन स्वास्थ्यका कारण आक्रान्त भइरहेको परिस्थितिलाई ध्यानमा राखी दुवै कार्यक्रम स्थगित गरिएको उनले जानकारी दिएका हुन्। यसअघि 2 वर्ष पनि कोरोनाका कारण पूर्व राजाले टीका लगाइदिएका थिएनन्। दशैँमा काठमाडौँ बाहिर घर हुने अधिकांश काठमाडौँ बाहिर दशैँ मनाउन गएपछि
काठमाडौँमा सवारी चाप घटेको छ। फुलपातीका दिन काठमाडौँका सडकमा गाडीहरू निकै पातलो छन् भने दैनिक जाम हुने काठमाडौँका सडकमा निकै कम सवार सञ्चालनमा छन्। त्यस्तै सार्वजनिक यातायातको सङ्ख्या पनि कम हुँदा अत्यावश्यक सेवामा काम गर्न जानेहरू भने मर्कामा परेका छन्। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष उपत्यका छाड्नेहरूको सङ्ख्या बढेको हो। अघिल्ला वर्षहरूमा कोरोना महामारीका कारण मानिसहरूको आवत जावतमा समस्या भए पनि यस वर्ष भने निर्वाध रूपमा मानिसहरू काठमाडौँबाट बाहिरिएका हुन्। यो वर्षको दशैँमा 20 लाख मानिसले उपत्यका छाड्ने ट्राफिक प्रहरीको अनुमान छ। नेपालीहरूको ठुलो चाड दशैँ मान्नको लागि घर फर्किनेहरूको सङ्ख्या बढेको छ। भारतीय नाका मात्र होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै चाड मनाउन देशभित्र नेको सङ्ख्या उल्लेख्य रहेको छ। अध्ययन र रोजगारका क्रममा विदेशमा रहेकाहरू दशैँ मनाउन घर फर्कने क्रम बढेको छ। दशैँमा नेपाल आउनेहरूको अनुहारमा उमङ्ग छाएको छ। दशैँको समयमा आफ्नो घर परिवार साथीभाइ इष्टमित्र सबैसँग भेटघाट हुने भएपछि धेरैको अनुहारमा खुसी देखिएको छ। म युएबाट चाड मान्नकै लागि दसैँ तिहार मान्न सबैसँग चाहिँ अब राम्रोसँग चाडबाड मनाउँ भनेर चाहिँ आएको। अब उहाँ युएमा पनि अब त्यति चाडबाड गर्न पाइँदैन, त्यही भएर कोरोनाका कारण 2 वर्षसम्म स्वदेश फर्कन नपाएकाहरू समेत यो पटक परिवारका साथ दशैँ मनाउन समय छुट्याएर घर फर्केका छन्। अब दशैँ भन्दा बित्तिकै अब रमाइलो चाड त हुने हामी नेपालीहरूको होइन। अनि अझ झन् यो पालि चाहिँ कोभिडले 3 वर्ष लगभग हामी चाहिँ यताउति जान पनि पाएनौँ। त्यसले गर्दाखेरि अहिले कोभिड अलिकति मत्थर भएको समय भएकाले पनि धेरैजना विदेश जाने आउने एउटा फ्यामिली ट्रिपमा जाने दशैँको भ्याकेसनलाई चाहिँ इन्जोय गर्ने धेरै बढेको छ जस्तो लाग्छ। लामो विदेश बसाइमा भेट नभएका आफन्तसँग घुमफिर गर्ने योजना समेत धेरैको छ। लामो समयसम्म परदेशको बसाइले दशैँ मनाउन नपाएका उनीहरू यो वर्ष भने सबैको साथ मनाउन उत्साहित छन्। अब दशैँ भनेको हाम्रो एउटा सबभन्दा ठुलो महान चाड हो होइन। त्यो चाड भनेको खालि चाड मात्र होइन कि यो एउटा चाडले चाहिँ सबै हामी नेपाली आफ्नो इष्टमित्र जो विदेशमा पढ्न गइरहेछन् कामको सिलसिलामा गएर उहाँहरू चाहिँ यो दशैँ एउटा चाहिँ नछुटोस् भने सबैजना मिलिजुली मनाउने चाड भएको हुनाले एकदमै जरुरी छ जस्तो लाग्छ मलाई। दशैँको अवसर पारेर अध्ययनका लागि युरोप, अमेरिका र अस्ट्रेलिया गएकादेखि खाडी मुलुकमा श्रम गर्न पुगेकाहरू पनि फर्केका छन्। दशैँ चाड मात्र नभएर भेटघाट, पुनर्मिलन र सुख दुःख दुवै साटासाट गर्ने एक महत्त्वपूर्ण अवसर भएकाले धेरैजसो लामो बिदा मिलाएर स्वदेश फर्कने गरेका छन्। नेपालबाट रोजगारीका लागि सबैभन्दा बढी मानिस साउदी अरेबिया, कतार, युएई, कुवेत र मलेसिया जाने गरेका छन्। धेरै नेपाली कामदारहरू जाने देशमा बहराइन, रोमानिया, साइप्रस, ओमान र क्रोएसिया पनि रहेका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्याका साथ पविना शिवाकोटीको रिपोर्ट। ललितपुरको खोकनामा जारी सिकाली जात्रा अन्तर्गत आज रुद्रायणीको मूर्तिलाई खटमा राखी नगर परिक्रमा गराइएको छ। दशैँको सट्टामा खोकनाका स्थानीयले सिकाली जात्रा घटस्थापनाको दिनदेखि नवमीसम्म मनाउने गर्दछन्। हरेक नागरिक र राष्ट्रलाई शान्ति मिलोस् भन्ने कामनाका साथ यो जात्रा मनाउने गरिन्छ। दृश्यमा देखिएको रौनकता ललितपुरको खोकनामा मनाइने सिकाली जात्राको हो, जहाँ हरेक वर्ष दशैँको अवसरमा सिकाली जात्रा मनाउने परम्परा छ। ललितपुरको खोकनामा जमरा राखिँदैन। परम्परादेखि नै यहाँ दशैँको साटो सिकाली जात्रा मनाउने परम्परा छ। यो जात्रा चाहिँ अब 5 दिन मनाउँछ होइन। आज चाहिँ लास्ट दिन हो। त्यो खलाहरू चाहिन्छ नि नाच देखाउने चाहिँ हो। खोकनामा मनाइने जात्रामा रुद्रायणी देवीको मूर्तिलाई खटमा राखेर नगर परिक्रमा गराउने परम्परा छ। रुद्रायणी भनेपछि रुद्रायणी यहाँ बस्तीभित्रको मन्दिरभित्रको मूर्ति छ, त्यहाँ रुद्रायणी भनिन्छ। अब यो पूजा सिकाली जात्रा मनाउने प्रक्रिया भनेको आदिमकालदेखि मनाउँदै आइराखेको धेरै वर्ष पुरानो र यो मनाउने विधि एकदमै फरक छ।
घटस्थापनादेखि नवमीको दिनसम्म जात्रा मनाइन्छ। हरेक नागरिक र राष्ट्रकै मनमा शान्ति मिलोस् भन्ने कामनाका साथ सिकाली जात्रा मनाउने धार्मिक विश्वास छ। क्यामेरामा कुमार मानन्दरका साथ कमलजी ललितपुर। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि समानुपातिक प्रणालीतर्फ यसअघि निर्वाचन आयोगमा पेश गरिएको उम्मेदवारको बन्द सूचीमाथि दलहरूले संशोधित सूची बुझाएका छन्। आयोगले संशोधित सूची बुझाउन दलहरूलाई 7 दिनको समय दिएको थियो। सोही अनुरूप अन्तिम दिन आइतबार दलहरूले संशोधित सूची बुझाएका हुन्। संशोधित बन्द सूचीमा सूचीकृत कुनै उम्मेदवारले आफ्नो नाम फिर्ता लिन चाहेमा भोलि बिहान 10 देखि 12 बजेसम्म निवेदन दिनुपर्नेछ। कसैले नाम फिर्ता लिए भोलि नै दिउँसो 1 बजेदेखि 3 बजेसम्म सम्बन्धित दललाई जानकारी दिने आयोगले जनाएको छ। यस्तै यही असोज 22 गते उम्मेदवारको बन्द सूचीमा सूचना प्रकाशन गर्ने, असोज 23 गतेदेखि 29 गतेसम्म बन्द सूचीमा नाम समावेश भएका उम्मेदवारको योग्यता सम्बन्धी दाबी विरोधको निवेदन दिने कार्यतालिका छ। असोज 30 गते दाबी विरोधको निवेदनमाथि जाँचबुझ र निर्णय लिने, आगामी कार्तिक 8 गते बन्द सूचीबाट उम्मेदवारको नाम हटेको सूचना प्रकाशन गर्ने र कार्तिक 9 गते उम्मेदवारको बन्द सूची अन्तिम रूपमा प्रकाशन गर्ने कार्यक्रम छ। यसैबीच निर्वाचन आयोगले आज प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेदवारले खर्च गर्न पाउने सीमा निर्धारण गरेको छ। आज बसेको आयोगको बैठकले सम्बन्धित निर्वाचन क्षेत्रको मतदाता सङ्ख्या, मतदान केन्द्रको सङ्ख्या र क्षेत्रफललाई आधार मानी सूत्रमा आधारित निर्वाचन खर्चको हद निर्धारण गरेको हो। प्रतिनिधि सभातर्फ न्यूनतम 25 देखि अधिकतम 33 लाखसम्मको खर्च सीमा तोकिएको छ। आयोगका अनुसार प्रतिनिधि सभातर्फ 5 वटा निर्वाचन क्षेत्रका लागि 25 लाख, 17 वटा निर्वाचन क्षेत्रको लागि 27 लाख, 65 वटा निर्वाचन क्षेत्रको लागि 29 लाख सीमा तोकिएको छ। त्यस्तै 52 वटा निर्वाचन क्षेत्रको लागि 31 लाख र 26 वटा निर्वाचन क्षेत्रका उम्मेदवारले 33 लाख खर्च गर्न पाउने भएका छन्। त्यस्तै प्रदेश सभा निर्वाचनको लागि 15 देखि 23 लाख सीमा निर्धारण भएको छ। आयोगका अनुसार 70 वटा निर्वाचन क्षेत्रको लागि 15 लाख, 143 वटा निर्वाचन क्षेत्रको लागि 17 लाख, 56 वटा निर्वाचन क्षेत्रको लागि 19 लाख, 29 वटा क्षेत्रको लागि 21 लाख र 32 वटा निर्वाचन क्षेत्रको लागि 23 लाख सीमा तोकिएको छ। आयोगले 2074 को निर्वाचनमा प्रतिनिधि सभाका उम्मेदवारले 25 लाख र प्रदेश सभाका उम्मेदवारले 15 लाख रुपैयाँ खर्च गर्न पाउने सीमा निर्धारण गरेको थियो। यसपटकको खर्च सीमा निर्धारण गर्दा आयोगले विभिन्न 3 आधार तयार गरेको छ। निर्वाचन क्षेत्रभित्र सूचीकृत मतदाताहरूको कुल सङ्ख्यालाई 55% निर्वाचन क्षेत्रको क्षेत्रफल वर्ग किमीलाई 25% र मतदान केन्द्र सङ्ख्यालाई 20% भार छुट्याएर अधिकतम सीमा कायम गरेको हो। 18% मुद्रास्फीति पनि जोडिएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले मुलुकलाई राजनीतिक दुर्घटनामा पर्न नदिनको लागि राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने बताएका छन्। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले मुलुकको विकास र समृद्धिका लागि काम गर्न सक्षम रहेको भन्दै त्यसको अगुवाई राजनीतिक दलहरूले गर्नुपर्ने स्पष्ट पारेका हुन्। नेता निधिले नेपालको मात्र नभई विश्वकै शान्ति, समृद्धि, विकास र मानव अधिकारको प्रवर्धनको लागि गान्धी विचारधारा सबैभन्दा उत्तम बाटो भएको तर्क समेत गरे। त्यही नै बाटो सबभन्दा उत्तम बाटो हो कि संसारमा शान्ति, समृद्धिको लागि, मानव अधिकारको लागि, मानव सभ्यताको विकासको लागि भन्नेतिर अब जो गान्धी विचारधारासँग सहमत थिएन ती सोसाइटीले पनि अब यसलाई त्यतापट्टि ध्यान दिन थालेको छ। नेता निधिले गान्धी विचारधारा मार्क्स विचारधारा भन्दा पनि माथि रहेको जिकिर समेत गरे। दशैं लगायतका चाड पर्वमै तरकारी फलफुलको व्यापार ठूलो मात्रामा घटेपछि रूपन्देहीका तरकारी फलफुलका थोक व्यापारी निराश देखिएका छन्। अपेक्षाकृत व्यापार नभएपछि यो पटकको दशैं खल्लो भएको उनीहरूको भनाइ छ।
काठमाडौँ बाहिरको दोस्रो ठुलो बजार बुटवल कृषि उपज थोक बजार केन्द्रमा तरकारी फलफुलको व्यापारमा गत वर्षको तुलनामा निकै कमी आएको छ। 60वटा सटरमा तरकारी फलफुलको थोक व्यापार हुँदै आएको केन्द्रमा यो पटक दशैं लगायतका चाडपर्वमा गत वर्षको तुलनामा करिब 50%ले व्यापार घटेको छ। खास गरी कोरोना, आर्थिक मन्दी र उपभोक्ताको आयमा कमी भएका कारण व्यापार घटेको हो। यो पटक चाडपर्वमा स्याउ र केराको व्यापार पनि निकै कम भएको व्यवसायीको भनाइ छ। फलफुलको व्यवसाय यो वर्ष एकदम मन्दी भएको अवस्था छ। अब हामीहरूले व्यवसायमा गर्न लागेको करिब 20 वर्षभन्दा माथि भयो। 3 दशकदेखि स्याउ र मौसम लगायतका फलफुल बिक्री गर्दै आएका थोक विक्रेता भाउ कम भए पनि व्यापार भने नभएको गुनासो गर्दछन्। यही फलफुल चाहिँ पहिला गएको वर्षमा 130, 40, 50 रुपियाँ किलो होलसेलमा डेली सो बिक्रेता थियो। आजको डेटमा 100 रुपियाँ, 110 रुपियाँ, 120 रुपियाँ छ, घटेर आछ। आलु प्याजका व्यापारी पनि निराश देखिएका छन्। प्याजको भाउ आधा सस्तो हुँदा पनि व्यापारमा गिरावट आएको गुनासो थोक विक्रेताको छ। दैनिक उपभोग्य वस्तु भएको हुनाले व्यापार हाम्रो ठिकै छ, तर पोहोरभन्दा धेरै कम छ। गत वर्ष दशैं लगायतको चाडपर्वको करिब 1 महिनाको अवधिमा करिब 4.5 करोड तरकारी फलफुलको कारोबार भएकोमा यो पटक गएको 1 महिनाको अवधिमा करिब 2.5 करोडको मात्र कारोबार भएको केन्द्रको तथ्याङ्कले देखाउँछ। र वार्षिक रूपमा 6 अरब 87 करोडको चाहिँ गत वर्ष भएको थियो भने यो सालको अहिले यतिसम्मको व्यापारको अवस्था हेर्दाखेरि गत वर्षको तुलनामा व्यापारमा धेरै कमी र मन्दी आएको चाहिँ छ। गत वर्ष यो बजारमा 6 अर्ब 87 करोड रुपैयाँको तरकारी फलफुलको कारोबार भएको थियो। बुटवलबाट दामोदर खनालको रिपोर्ट। दशैं र पिङ पर्याबाछी जस्तै हुन्। अझ खास गरी लिङ्गे पिङ दशैंको मुख्य आकर्षण नै हो। दशैंको समयमा पिङ खेल्नु मनोरञ्जनको पर्व मात्र नभएर स्वास्थ्यका हिसाबले पनि राम्रो मान्ने गरिन्छ। तर पछिल्लो समय दशैंको समयमा पिङ खेल्नेको सङ्ख्यामा भने कमी आएको छ। दशैं भनेको समृद्धि, एकता र सद्भावको पर्व हो। दशैंमा मनोरञ्जन गर्ने अनेक विधि छन्। त्यसमध्ये परम्परागत तरिका हो लिङ्गे पिङ। टीका थापिसकेपछि धेरैजसो मानिस पिङमा मचिएर मनोरञ्जन गर्न हतारिन्छन्। पिङ एक रोमाञ्चक अनुभव पनि हो। चङ्गा उडाउनु, नयाँ लुगा लगाउनु जस्ता विशेषतासँगै पिङ खेल्नु पनि दशैंसँग जोडिएको अर्को विशेषताभित्र पर्दछ। दशैं आएसँगै गाउँघरतिर लिङ्गे पिङ बनाउने होड नै सुरु हुने गर्छ। खुला एवं अग्लो स्थानमा पिङ बनाउन सुरु भएसँगै गाउँघरमा दशैंको रौनक पनि भित्रिन्छ। केटाकेटी तन्नेरी मात्र होइन, बुढाबुढी समेत पिङ खेल्न छुम्मिने गर्दछन्। तर चङ्गाको उडाउनेको रहस्य थियो, महत्त्व थियो। पिङ खेल्नुको पनि रहस्य थियो, महत्त्व थियो, आनन्द पनि थियो। शास्त्रले पनि एकजना भूमि जमिन छोड्नु भनेको। दशैंलाई मिठो मसिनो खाने चाड भन्ने गरिन्छ। खास गरी मासुजन्य परिकार खाने चाड हो दशैं। यति बेला घरमा मिठो मसिनो खाने गरिन्छ। यसरी खानाको मात्रा बढ्दा त्यसले स्वाभाविक रूपमा हाम्रो पाचन यन्त्रलाई असर गर्छ। मासुजन्य परिकार वा चिल्लो चाप्लो परिकार पचाउने गाह्रो हुन्छ। यस्तो अवस्थामा लिङ्गे पिङ खेल्नुको खास फाइदा हुने गरेको भनाइ छ। लिङ्गे पिङ खेल्ने आफ्नै तरिका छ। पिङ मच्याउनका लागि उठ्ने र बस्ने गरिन्छ। यस क्रममा हाम्रो पेटको राम्रो व्यायाम हुन पुग्छ। हामीले दशैंको बेलामा विभिन्न किसिमका खानेकुराहरू खान्छ। यसलाई चिल्लो पदार्थहरू मिसेर बोसो चाहिँ चिजहरू खाइरहेको हुन्छ। हामीले जानी नजानी पनि खाइरहेको हुन्छौँ। त्यसले गर्दाखेरि यो पिङ खेल्दाखेरि चाहिँ नि हाम्रो शरीरलाई पनि अलि एक्सर्साइजलाई पनि व्यायामको लागि काम गर्छ यसले। यसरी लिङ्गे पिङको सम्बन्ध पेटको स्वास्थ्यसँग पनि जोडिएको छ। त्यसैले दशैंमा परम्परा धान्नका लागि मात्र होइन, तन्दुरुस्ती र रोमाञ्चकताका लागि पनि लिङ्गे पिङ खेल्नुपर्छ भन्ने मान्यता रहिआएको छ। विश्वमा धार्मिक, सामाजिक, वैज्ञानिक उद्देश्यले तथा मनोरञ्जन लिन चङ्गा उडाउने चलन भए पनि नेपालमा भने दशैं तिहार लगायतका चाडपर्व आएको सङ्केत यसले दिने गर्छ। पहिले काठमाडौँ उपत्यकाको आकाशभरि चङ्गा उडेपछि दशैं आएको मानिन्थ्यो। तर पछिल्लो समय चङ्गा उडाउने चलन हराउँदै गएको छ।
विगतका वर्षमा दशैं आउनु 1 महिना अघि नै नीलो आकाश चङ्गाको विभिन्न रङले रङ्गी बिरङ्गी हुने गर्थ्यो। आकाशको त्यो दृश्यले दशैं नजिकिएको महसुस हुन्थ्यो। तर पछिल्लो समय आकाश शून्य छ। त्यसै पनि शारदयामको वायुमा चङ्गा उडाउन सहज र दशैंको फुर्सदले पनि चङ्गा दशैंसँगै अन्तर्सम्बन्धित हुँदै आएको देखिन्छ। वर्षा र सहकालका देवता इन्द्र समक्ष खेतीबालीको लागि पानी पुग्यो भन्ने सन्देश पुर्याउन चङ्गा उडाउने प्रचलन सुरु भएको विश्वास गरिन्छ। संस्कृतविदहरू चङ्गा उडाउनुलाई मनोरञ्जनसँगै संस्कार पनि मान्दछन्। यो मान्छेको जीवन कति पदमा त्यो चुन्न लागेको चङ्गा जस्तै हाम्रो जीवनको त्यहाँ चाहिँ तुलना हुन्थ्यो चङ्गामा। चङ्गा उडिरहेछ मान्छेले तानिरहेछ, कहाँबाट कसै एउटाले अर्कोलाई काट्न खोजिरहेछ भने चङ्गाबाट पनि काटिन्थ्यो नि त। एउटाले अर्कोलाई चाहिँ च्याट गर्ने चङ्गा मानिसको जीवन पनि थियो। चङ्गा र दशैं एकअर्काको पर्याय झै छ। चङ्गा नउडेसम्म दशैंको रङ नचढ्ने र दशैं नआएसम्म चङ्गाको खेल सुरु नहुने। तर पछिल्लो समय बढ्दो शहरीकरण र युवा वर्गको सामाजिक सञ्जाल प्रतिको मोहले चङ्गा उडाउने प्रचलन हराउँदै गएको छ। यति धेरै इन्टरनेटले सबै कुरालाई नै रिप्लेस गरिसक्यो नि त। सो अब छतमा गएर चङ्गा उडाउन कसलाई मन लाग्छ? यस्तो पनि आउला, मोबाइलमै चङ्गा उडाउन मिल्ने गेमहरू पनि आउला। चङ्गा उडाउनुलाई शुभ कार्यका रूपमा पनि लिइन्छ। गाउँ र सहरमा पहिलो जस्तो खुला ठाउँ नहुनाले पनि पहिलेको भन्दा चङ्गा उडाउनेको संख्या घटेको देखिन्छ। मनोरञ्जनका आधुनिक साधन र इन्टरनेट भित्रिएपछि पनि चङ्गा हराउँदै गएको छ। चङ्गाको लामो इतिहास छ। भनिन्छ चङ्गाको आविष्कार चीनमा ईसा पूर्व 3औं शताब्दीमा भएको हो। विश्वमै पहिलो चिनिया दार्शनिक हुआङ थेगले चङ्गा बनाएका थिए। यस हिसाबले हेर्दा चङ्गाको इतिहास 2300 वर्ष पुरानो छ। दूरदराजका नागरिक राज्यले प्रदान गर्ने स्वास्थ्य सेवाको प्रभावकारी लाभ लिन पाउँदैनन्। तर नेपालीले सेनाको भीमदल गणको आयोजनामा सञ्चालित एक दिने स्वास्थ्य शिविरबाट धनकुटा छिन्ताङका स्थानीय लाभान्वित भएका छन्। सैनिक नागरिक सम्बन्ध अझ प्रगाढ बनाउने उद्देश्यका साथ ऐतिहासिक धार्मिक स्थल शहीद भूमि गाउँपालिका 3 छिन्ताङमा नेपाली सेना भीमदल गणको आयोजनामा एक दिने निशुल्क स्वास्थ्य शिविरबाट नागरिकहरूले स्वास्थ्य सेवा लिएका छन्। विकट स्थानमा स्वास्थ्यको पहुँच टाढा रहेको सदरमुकाम समेत जाने बाटो र विविध कारणले कठिनाई भइरहेको अवस्थामा वृद्ध बालबालिकालाई मध्यनजर गर्दै यस ठाउँलाई छनौट गरी निशुल्क शिविर सञ्चालन गरिएको हो। नेपाली सेनाको मात्रै नरही धनकुटा जिल्ला अस्पताल, त्यस्तै गरेर धनकुटा आँखा अस्पताल, त्यस्तै गरेर हलेसी डेन्टल र नम्बर 2 बाहिनी अन्तर्गत रहेको नम्बर 2 फिल्ड एम्बुलेन्सको सहभागितामा आज यो एक दिने बृहत स्वास्थ्य शिविर सञ्चालन भइरहेको छ। शिविरमा साधारण स्वास्थ्य परीक्षण, नाक कान घाँटी परीक्षण, आँखा परीक्षण, दाँत परीक्षण, ढाड, घुँडा र पेट दुखाइ लगायतका बिरामीहरूको परीक्षण गरी औषधि तथा परामर्श समेत प्रदान गरिएको थियो। नेपाली सेनाको नेतृत्वमा यहाँ जुन हेल्थ क्याम्प राखिराखेका छौँ त्यसमा मूलतः खास गरी नाक कान घाँटी दाँत र ओभरअल जेनरल हेल्थ चेकअपको व्यवस्था छ। आर्थिक अवस्थाले पनि अब हस्पिटल जान सक्नुहुन्न यहाँका जनताहरू, त्यसले गर्दा यहीँ आउँदाखेरि चाहिँ एक खालको उपचार, एक खालको जुन यहाँका एक खालका सबै जनताहरूले अब एक खालको सुविधा पाउनु भएको छ। जनसङ्ख्या बढी भएको भौगोलिक दृष्टिकोणले दुर्गम क्षेत्रका नागरिकलाई राज्यसँग जोड्ने माध्यमको रूपमा शिविर सञ्चालन गरिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। नेपाली सेनाले जनतासँग सहकार्य गरेर काम गरिरहेको अनुभूति दिलाउन विदेशिएका नागरिकहरू चाडबाडको समयमा घर फर्कने भएकाले दशैंको समय पारेर स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। राम्रो लाग्यो, राम्रो लाग्यो। अब यी मोरी मेटाइरहेको छ। आशीर्वाद, धन्यवाद। स्वास्थ्य शिविर जिल्ला अस्पताल हलेसी डेन्टलका डाक्टर रामप्रसाद पोखरेल, आँखा अस्पताल नेपाली सेनाका डाक्टर सहितको टोलीले 281 जना स्थानीयलाई सेवा प्रदान गरेको थियो। सुनसरी ब्युरोको रिपोर्ट। नेपालमा पछिल्लो समय व्यावसायिक क्षेत्रमा युवाहरू आकर्षक बन्न थालेको छ। यसै क्रममा
बागलुङको गलकोट नगरपालिकामा गत 2 वर्षदेखि सञ्चालनमा आएको एउटा कृषि फार्म र त्योसँगै रहेको अर्गानिक भान्साघरले पूर्वदेखि सुदूरपश्चिमसम्मका मानिसहरूलाई तान्न थालेको छ। बागलुङको गलकोट 6 मजुवाफाट गैरे स्थित दरमखोला कृषि फर्म 24 रोपनी क्षेत्रफलमा फैलिएको छ। दरमखोलाको सुसाहाटसँगै रात बिताउन पाउने व्यवस्था पनि यहाँ रहेको छ। करिब 2 करोड लागतमा सञ्चालनमा ल्याएको र मासिक करिब 3 लाख आम्दानीको लक्ष्य राखेको छ। विदेशी पर्यटक भित्र्याउने लक्ष्य लिए पनि कोरोनाका कारण त्यसमा भने सफलता मिलेको छैन। तर पूर्वमा झापादेखि काठमाडौँ, पोखरा, बुटवल सहित चारैतिरका नेपालीले भने यहाँ अर्ग्यानिक खानाको स्वाद लिइरहेका छन्। हाम्रो यहीँको समुदायलाई सबभन्दा बढी अब यो अर्ग्यानिक खानामा नै बढी आकर्षण भएको हुँदा हामीले यो मेरो साला र म हामी 2 जना मिलेर यो एग्रो टुरिज्मलाई मध्यनजर गरेर यो फार्म सञ्चालन गरेको करिब 2 वर्ष जति हुन लाग्यो। फर्मका 5वटा पोखरीमा माछा, लोकल कुखुरा, लोकल अण्डा, हाँस, टर्की, 150 भन्दा बढी बङ्गुर पालन र टनेल मुनि तरकारी खेती पनि गरिएको छ। बङ्गुर र हाँसको छोइला अनि लोकल कुखुराका रससँग कोदो र फापरको ढिँडो खान टाढा टाढादेखि मानिसहरू यहाँ पुग्दछन्। विदेशी युवाहरूले स्वदेशमा पनि केही गर्न सकिने रहेछ भन्ने प्रभाव पर्छ र स्थानीय साथीहरू आउने र यहाँबाट सिक्ने, जस्तै कुखुरा पालन छ, माछा पालन छ, यहाँ चाहिँ कृषि यो गर्ने भन्दा यहाँ चाहिँ नजिकका गाउँ टोल बस्तीमा पनि यस्तो चाहिँ प्रगतिहरू बढेको छ। कृषि तथा पशुपालन फर्ममा विगतमा थुप्रै कुखुराहरू मरेर ठूलो क्षति भएको र आफूहरूले राहत उपलब्ध गराउने तयारी थालेको छ। कुखुरालाई एउटा रोग लागेर ठूलो क्षति भयो। त्यसलाई म आफै गएर अनुगमन गरेर उहाँहरूलाई राहत दिने हामीले प्रतिबद्धता गरेका छौँ र उहाँ त्यो प्रक्रियामा छौँ। तपाई पनि त्यस सुन्दर नगरी गलकोटमा अवस्थित दरमखोला एग्रिकल्चर फर्ममा पुगेर माछा मिठा असला दरमखोलाको बाजा तालसँगै झुम्दै यसपालिको दशैं विशेष स्मरणीय बनाउने कि? बागलुङबाट राजेश चन्द्र राज भण्डारीको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपालमै पहिलो पटक कपिलवस्तुमा साइकल फ्लाइङ ब्यालेन्स अर्थात् पानीमाथि ट्र्याक बनाएर खेलिने खेल प्रतियोगिता भएको छ। लायन्स क्लब अफ कपिलवस्तुको आयोजनामा स्थानीय पर्यटन प्रवर्धन तथा खेलकुदबाट स्वस्थ समाजको निर्माण भन्ने मूल नाराका सहित उक्त कार्यक्रम सम्पन्न भएको हो। बाणगङ्गा नगरपालिका राजापानीको पोखरीमा भएको प्रतियोगिता नेपालमै पहिलो पटक सञ्चालन भएको आयोजकको दाबी छ। प्रतियोगिता सुरक्षाका हिसाबले पनि चुनौतीपूर्ण रहेकाले सहभागीको सुरक्षाको लागि नेपाल प्रहरीको एपीएफ एम्बुलेन्ससँगै सीएनसी अस्पतालसँग पनि सहकार्य गरिएको थियो। 12 वर्षभन्दा माथिका व्यक्ति सहभागी उक्त प्रतियोगितामा 12 देखि 18 वर्ष उमेरका किशोर किशोरीको हकमा भने अनिवार्य अभिभावकको अनुमति लिनुपर्ने थियो। यस्तै 18 वर्षभन्दा माथिका भने जटिल रोग नलागेका व्यक्ति हुनुपर्ने थियो। प्रतियोगितामा प्रथम हुनेलाई नगद 50,000, द्वितीय हुनेलाई 25,000 र तृतीय हुनेलाई 15,000 र सान्त्वना हुनेले स्मार्ट वाच प्रदान गरिएको थियो। अब पालो खास खबर। नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा आज बिहान फुलपाती भित्राइएको छ। फुलपातीको अवसरमा सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा फुलपाती चढाएर पूजापाठ गरेका हुन्। सुनसरीको इटहरीमा सामूहिक दुर्गा पूजा स्थलमा धुमधामका साथ फुलपाती बढाइ गरिएको छ। सामूहिक दशैं घरमा सत्संग भवनबाट फुलपाती सहित हर्ष बढाइ गरेर विभिन्न सङ्घ संस्था र सुरक्षाकर्मीको सहभागितामा फुलपाती बढाइ गरिएको हो। भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरबाट करिब 18 वर्षपछि सर्वसाधारणले धुमधामका साथ फुलपाती भित्राएका छन्। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको बेलामा स्थापना गरिएको यो मन्दिरमा लामो समयपछि फुलपाती भित्राइएको हो। यस वर्ष नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा सर्वसाधारणले यही मन्दिरबाट फुलपाती भित्राएका हुन्। वीरगञ्जमा बाजागाजा सहित धुमधामका साथ फुलपाती भित्राइएको छ। मालपोतबाट निकालिएको फुलपाती वीरगञ्ज बजार परिक्रमा पश्चात माइस्थान मन्दिरमा लगेर भित्राइएको हो।
फुलपाती निकाल्नु अघि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सलामी अर्पण गरेका थिए। फुलपातीको अवसरमा सर्लाहीको सदरमुकाम मलङ्गवामा बाजागाजा सहित देवी दुर्गाको ध्वजा यात्रा निकालिएको छ। प्रत्येक वर्ष फुलपातीका दिन निकालिँदै आएको ध्वजा यात्रा यस वर्ष पनि माँ दुर्गा भगवती संरक्षण कमिटी मलङ्गवाको आयोजनामा निकालिएको हो। मलङ्गवा 8 भगवती मन्दिर स्थित मोहन सिंह धर्मशालाको प्राङ्गणबाट निकालिएको ध्वजा यात्रामा विभिन्न क्षेत्रमा बासिन्दाहरूको सहभागिता रहेको थियो। नवरात्रको 7औं दिन बर्दियामा विधिपूर्वक धुमधामले फुलपाती भित्राइएको छ। सदरमुकाम गुलरियामा रहेको बङ्गलामुखी तथा कोटही मन्दिरमा फुलपातीको विशेष पूजा अर्चना गर्दै सुरक्षा निकायहरूले हर्ष उल्लासका साथ फुलपाती भित्राएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले संयुक्त रूपमा फुलपाती भित्राएका हुन्। काठमाडौँ महानगरपालिकाले अवैध तथा फुटपाथमा बनेका संरचना भत्काउने कामलाई आज पनि निरन्तरता दिएको छ। महानगरले आज नयाँ बानेश्वर आसपासका क्षेत्रमा डोजर चलाएको हो। नयाँ बानेश्वरको फुटपाथमा बनेका पसल, टहरा लगायत केही भवनको बेसमेन्ट खुला गराउन डोजर चलाएको महानगरले जनाएको छ। सरकारले दशैं बिदा हुनु अघिसम्म 2 खर्ब 38 अर्ब 67 करोड 88 लाख रुपैयाँ खर्च गरेको छ। यो सरकारले छुट्याएको कुल बजेटको 13.21% हो। यो खर्च आम्दानीभन्दा बढी हो। यो अवधिमा सरकारको आम्दानी भने 1 खर्ब 92 अर्ब छ। दशैं अघिसम्मको लक्ष्यको 12.9%, 1 खर्ब 69 अर्ब रुपैयाँ राजस्व सङ्कलन भएको छ। पाल्पाको रामपुरमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 पाल्पाको कार्यालय रामपुरमा स्थापना गरिएको हो। कार्यालय स्थापना गर्दै पाल्पा 1 का निर्वाचन अधिकृत गोपाल प्रसाद ढकालले मर्यादित ढङ्गबाट निर्वाचन सफल बनाएर पाल्पालाई नमुना बनाउने बताए। जनमत पार्टीका अध्यक्ष सीके राउतले एक चुनावी सभामा बालबालिकाको प्रयोग गरेका छन्। निर्वाचन आचार संहिता विपरीत सप्तरीको महदेवा गाउँपालिका 6 ढिकुलीमा आयोजित चुनावी सभामा अधिकांश बालबालिका प्रयोग गरिएको हो। राउतले भने कार्यक्रममा बालबालिका आफूलाई हेर्न आएको बताए। राष्ट्रिय परीक्षा बोर्डले असोज 30 र 31 गते सञ्चालन गर्ने कक्षा 12 को ग्रेड वृद्धि परीक्षाको केन्द्र सार्वजनिक गरेको छ। बोर्डले कक्षा 12 को नतिजामा 2 विषयमा नन ग्रेड ल्याएका विद्यार्थीलाई ग्रेड वृद्धि गर्न पाउने परीक्षाको केन्द्र सार्वजनिक गरेको हो। कक्षा 12 को परीक्षामा सहभागी 3,63,008 मध्ये 52% विद्यार्थीले नन ग्रेड ल्याएपछि बोर्डले पूरक परीक्षा सञ्चालन गर्ने भएको हो। जनकपुर धाममा सामुदायिक क्याम्पस सञ्चालनमा आएको छ। जनकपुर धाम उपमहानगरपालिका 8 रामानन्द चोकमा पूर्वाञ्चल विश्वविद्यालयबाट बीआईटी को सम्बन्धन पाएसँगै जनकपुर सामुदायिक कलेजको नाउँमा सञ्चालनमा आएको हो। कलेजमा यसै शैक्षिक सत्रबाट बीआईटी को अध्ययन अध्यापन सुरु हुँदैछ। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले महात्मा गान्धी दिवसलाई नेपालमा पनि स्वच्छता दिवसको रूपमा मनाउनु पर्ने बताएका छन्। 153औं गान्धी जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा उनले गान्धीको विचारधारालाई विश्वमा नै फैलाउन सक्नुपर्ने बताएका हुन्। उनले भारतमा महात्मा गान्धीको स्मरणमा हरेक वर्ष स्वच्छता दिवस मनाउने गरिएको भन्दै नेपालमा पनि यो दिवस मनाउँदा राम्रो हुने बताए। गायक कमल खत्री र गायिका मेलिना मैनाली विवाह बन्धनमा बाँधिएका छन्। आइतबार दुवैका घर परिवारका सदस्यहरूको उपस्थितिमा सामान्य तरिकाले उनीहरूको विवाह भएको हो। आत्मा बोलको गीतबाट चर्चामा आएका कमलका थुप्रै गीत लोकप्रिय छन्। मेलिना मैनाली उदयमान गायिका हुन्। पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा मनसुनी वायुको सामान्य प्रभाव रह्यो। देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही प्रदेश 1 र बागमती प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भयो। आज राति देशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।